नेपाल सरकारको मन्त्रिपरिषदको निर्णय अनुसार एउटा वाइट बॉडी जहाज पठाउने निर्णय बमोजिम एउटा जहाज आइसकेको छ अन्य जहाजहरू पनि आवश्यकता अनुसार पठाइने छन् र रेगुलर जहाजबाट पनि नेपालीहरूलाई नेपाल देश फिर्ता गरिनेछ यसमा कुनै पनि चिन्ताको कुरा छैन सरकार सजग छ सरकारले अलरेडी निर्णय गरिसकेको छ निर्णय बमोजिम त्यहाँ स्थित हाम्रो राजदूतावासलाई हामीले निर्देशन गरिसकेका छौँ र यसमा उहाँका परिवारहरू आफन्तजनहरू आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चिन्ता गर्नुपर्ने कुरा छैन सरकार समर्पित छ अहिले पनि अहिले आएका 250 विद्यार्थीभन्दा बढी विद्यार्थीहरूको सम्बन्धित ठाउँमा पुर्याउनका लागि पनि नेपाल प्रहरीका 3 बसहरू अहिले नै यहाँ उपस्थित छन् काठमाडौँमा लै पुर्याउनका लागि काठमाडौँ जाने एउटा बस भक्तपुरका लागि एउटा बस ललितपुरका लागि एउटा बस तयार अवस्थामा प्रहरीले राखेको छ हामी यो घटनालाई अत्यन्त संवेदनशील रूपमा लिएका छौँ र नेपाली विद्यार्थीहरू नेपाली बालबालिकाहरू 10 घाइते भएका छन् 1 विपिन जोशी हराउनु भएको छ हराउने विद्यार्थीको तत्काल खोजीका लागि मैले चाहिँ इजरायल सरकारसँग विनम्रतापूर्वक आग्रह गरेको छु उहाँहरूले ती व्यक्तिको खोजीका लागि कुनै पनि कमी कमजोरी नराख्ने र ती व्यक्तिको खोजीका लागि कोसिस गरिरहेको हराएको सूचीमा भएको र ती हराएको सूचीमा रहेको विद्यार्थीका लागि सूचनाहरू सङ्कलन गर्नका लागि पनि आफू प्रयत्नरत रहेको कुरा विदेश मन्त्रालयका अधिकारीहरूले बताउनु भएको थियो इजरायलमा चाहिँ 1000 सङ्ख्यामा मानिसहरूको हताहती भएको छ र त्यसमा इजरायली नागरिकहरू मात्रै हताहत भएका छैनन् आतङ्कारीहरू आक्रमणकारीहरू पनि त्यो हताहतीमा परेका छन् उनीहरूको शवलाई चाहिँ रुजु गर्ने कुरो जटिल भएको र त्यसलाई एथेन्टिक किसिमले गर्नुपर्ने इजरायल सरकारको दायित्व भएको कुरा उहाँहरूले भन्नुभएको छ इजरायल सरकारले त्यो दायित्व पुरा गर्ने बित्तिकै लिगल प्रोसिड्युर पुरा गर्ने बित्तिकै त्यो शव नेपाललाई हस्तान्तरण गरिदिन्छ भनेर उहाँहरूले भन्नुभएको छ र उहाँहरूलाई त्यो काम यथाशीघ्र गरिदिनका लागि हामीले आग्रह गरेका छौँ र उहाँहरूले पनि त्यो यथाशीघ्र गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्नुभएको छ।